नमस्ते बडा। नमस्कार नमस्कार। र आज भने है एउटा सङ्गीत क्षेत्रमा सङ्गीतलाई माया पनि गर्नुहुन्छ तपाईँले होइन, अनि तपाईँको सङ्गीतिक क्षेत्र यात्रा चाहिँ तपाईँले यो गीतहरू कहिलेदेखि गाउनु भएको है? हुन त मैले बालकालदेखि नै गाएको हो। हुन्छ, पहिलादेखि नै गाएर नै हिँड्थेँ होइन। हजुर, यति नै मनपर्थ्यो मलाई सङ्गीत भन्ने विश्वको एउटा प्राणै हो। हजुर, यति साह्रो मनपर्छ मलाई गाउनु बजाउनु भनेपछि। हजुर, भात छोडेर गाँस छोडेर पनि जान्छु म। हजुर, कसैले गिटार बजाउँदैछ, कसैले बाजा बजाउँछ, हजुर त्यो भनी म जान सक्छु। ए है, त्यसले गर्दा म यति नै रुचि छु कि एकदम सङ्गीत क्षेत्रमा। तर मेरो हाम्रो के गर्नु उहिलेको जमानामा थिएन त्यस्तोहरू है, त्यसले गर्दाखेरि चाहिँ म अब केही गर्नु सकिनँ। मैले र पनि अझै म इन्ट्रेस्ट गर्छु, अहिले धेरै नै पोके अगाडि बढ्नु चाहन्छु। तर पनि हुन सक्दैन, हामी त के अब बुढो भइसक्यो के सक्नु है। र पनि अनि तपाईँको बाल्यकाल जीवन कस्तो रह्यो? अहिले कति वर्ष पुग्नुभयो? अहिले 53 जस्तै पुगे होला। 53 है। र पनि बाल्यकाल त त्यस्तै हो, बाल्यकालदेखि नै मैले गिटारहरू बजाइ हिँड्थेँ। आजभन्दा 78 है, 70 गिटारहरू बजाएर हिँडेको मान्छे हो कालिम्पोङ। मैले यो गिटारहरू बाजाहरू सिकेर आएको। हार्मोनियमहरू पनि बजाउनुहुन्छ है? हजुर, म सबै गर्छु। हार्मोनियम त छैन है अहिले, छैन। र त्यसले गर्दा म धेरै नै म सङ्गीतलाई छोड्नु सक्दिनँ। म मर जान्छु तर सङ्गीतलाई छोड्नु सक्दिनँ। हुन्छ, अनि तपाईँको बाल्यकाल जीवन भन्नु न, समय कसरी भयो? समय त यस्तै हो, हाम्रो समय त्यसरी बित्छ, कहिले हाँस्नु कहिले। अलिकति गाएर सुनाइदिनुहोस् न आफ्नो सङ्गीत। हुन्छ, भन्दाखेरि उहिले आफूले कम्पोज गरेको। कम्पोज। हजुर हजुर हजुर। माया भन्ने के हो, सबै मुरी मेट्ने। प्रीति भन्ने के हो, सबै मोरी मेट्ने। माया भन्ने के हो, सबै झुटी दिने। प्रीति भन्ने के हो, सबै मोरी मेट्ने। माया भन्ने के हो है। हजुर, अरू त के छ नि भन्नुहोस् न? अरू होइन, अर्को अरू एउटा भक्तराज आचार्यको भन्नुहोस् न। आँसु सितै पक्री झर्ने, आँसु भित्रै खेलिरहने। आँसु सितै पक्री झर्ने, आँसु भित्रै प्रीत न पाए खोज जाति चोटु मायनु मोटो भिन्न साथिया जीवन ठिकै छ।
Yeah.